नमस्कार दर्शकहरू, एपी टक टाइममा स्वागत छ। म अच्युत पौडेल। दर्शकहरू, यति बेला कोरोनाले शिथिल अर्थतन्त्रलाई गतिशील तुल्याउनका लागि भन्दै सरकारले एकातर्फ विभिन्न कार्यक्रमहरू अघि सारेको छ। उद्योग धन्दा र निर्माणका कामहरू सुचारू गर्ने, अघि बढाउने भनेर एक खालको निर्देशन पनि दिइसकेको छ विभिन्न क्षेत्रलाई, सम्बद्ध परियोजना र उद्यमी व्यवसायीहरूलाई। त्यसैगरी आगामी आर्थिक वर्षको बजेट जो कोरोना कहर विरुद्ध लड्न र अर्थतन्त्रलाई गतिशील तुल्याउनलाई मुख्य प्राथमिकता राखेर अघि बढाउने भन्दै बजेटको तयारी पनि सुरु गरेको छ र बजेट अधिवेशन सुरु भइसकेको छ। यो बीचमा खासमा निजी क्षेत्रले यसलाई कुन रूपमा लिएको छ र अर्थतन्त्रलाई गतिशील तुल्याउन निजी क्षेत्रका अवधारणा चाहिँ के छ त? यो श्रृङ्खलामा हामी त्यो विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं उद्योग समितिका सभापति अञ्जन श्रेष्ठ। स्वागत छ यहाँलाई। नमस्कार। यो कोरोना कहर जसले गर्दा अर्थतन्त्रलाई शिथिल पनि तुल्याएको छ, सरकारले केही कार्यक्रमहरू पनि ल्यायो। यही बीचमा पनि निश्चित परियोजनाहरू अगाडि बढाउने, उद्योगहरू सञ्चालन गर्ने, त्यसैगरी आगामी बजेट पनि निजी क्षेत्रलाई अलिकति उत्साहित तुल्याउँदै अगाडि बढाउने भन्ने त्यो खालको विभिन्न अवधारणा समेटेर ती दुवै तयारी गरिरहेको छ। हामी पहिलो विषयबाटै सुरु गरौँ कि यो बीचमा पनि उद्योग धन्दाहरू सुचारू गर्ने भन्ने थियो। यहाँले खोल्नुभयो उद्योग? हो, यस्तो छ। सर्वप्रथम त कुरा के भने नि, गत हप्ता चाहिँ नि को अन्ततिर चाहिँ सरकारले हैन बिस्तारै उद्योगहरू खोल्ने भनेर 44वटा चाहिँ नि व्यवसायहरू, उद्योग व्यवसाय खोल्ने भनेर 44वटा व्यवसायहरू खोल्ने भनेर चाहिँ नि घोषणा गर्यो। तर चाहिँ नि त्यो घोषणा गरेको चाहिँ अलिक अपुरो हो कि जस्तो किसिमको, त्यसमा चाहिँ नि के धेरै चिजहरू नपुगेको कुराहरू चाहिँ नि देखिएको जस्तो लागेको छ हामीलाई। बेसिकली अहिले चाहिँ उद्योग खोल्ने त भन्यो, आज शुक्रबारदेखि उद्योग खोल्नुपर्ने हो। आज चाहिँ तेस्रो दिन हो खोल्नुपर्ने हिसाबले। 26 गतेदेखि 24 गते घोषणा गरेको थियो बेलुकी। 26 गतेदेखि खोल्नुपर्नेमा अहिलेसम्म चाहिँ उद्योग खोल्नलाई चाहिँ नि त्यहाँ चाहिँ नि त्यो मापदण्ड जुन लगाएको छ त्यो मापदण्डका कुराहरू एउटा विषयवस्तु छन् भने नि, अर्को कुरा समन्वय र सहजता सरलीकरणको काम चाहिँ भएको छैन स्थानीय प्रशासन। तीनवटा कुरा भन्नुभयो, एउटा अपुरो, एउटा मापदण्ड, एउटा समन्वय। अपुरोबाटै भनौँ न, के कुरा अपुरो भयो त्यसमा? अब यसमा यस्तो छ कि सबभन्दा पहिलो कुरा भन्दाखेरि उद्योग सञ्चालन गर्नलाई चाहिँ नि उद्योगका धेरै पक्षहरू छन् हैन। त्यो भन्दाखेरि के हो भने सबभन्दा कुरा चाहिँ फरवर्ड ब्याकवर्ड लिङ्केजको कुराहरू आउँछ। त्यो कुरा उद्योगमा चाहिँ फरवर्ड ब्याकवर्ड लिङ्केज नभइकन उद्योग चल्न सक्दैन कहिले पनि हैन। त्यसनाले चाहिँ नि यो उद्योग मात्र चलाउने, त्यसपछि त्यसको चाहिँ नि तपाईँको पछाडि चाहिँ र मेटेरियलहरू चाहिएला, कच्चा पदार्थ चाहिएला, स्पेयर पार्ट चाहिएला, ती कुराहरूलाई कसरी एक्सेस गर्ने भन्ने कुराहरू त्यो पक्षहरू छ। अर्को कुरा चाहिँ के जस्तो भने मजदुरहरू चाहिँ के छ भने नि, हाम्रो चाहिँ कोही मजदुरहरू जिल्लामा छन् भने कोही जिल्ला बाहिर छन्। ती मजदुर ल्याउनलाई चाहिँ अहिले समन्वय केही पनि भएको छैन। स्थानीय प्रशासनले एउटा प्रशासनले अर्को प्रशासनसँग चाहिँ नि समन्वय गर्न सक्ने अवस्थाहरू छैन। त्यस्तै कामदारको कुरा गऱ्यो भने कामदारहरू मजदुरलाई चाहिँ नि उसमा राख्ने भनिएको छ, तपाईँको उद्योगमा चाहिँ नि तपाईँको आवासीय व्यवस्था गरेर राख्ने भनिएको छ। तर चाहिँ कुरा के छ भने नि त्यो कुराको एउटा चुनौती छँदैछ। त्यो एउटा पक्ष हो भने अर्को कर्मचारीहरूलाई चाहिँ नि उद्योगमा राख्नलाई सक्ने व्यवस्था चाहिँ छैन र कर्मचारीहरू मान्दैनन् पनि। त्यसैले कर्मचारीलाई चाहिँ यदि व्यवस्थापन गर्यो भने पनि उनीहरूको लागि विशेष व्यवस्था हुनुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ नि त्यो व्यवस्था चाहिँ गर्न नसक्ने हुनाले उनीहरू आफै घरबाट आउन चाहन्छन्। उनीहरू आते जाते गर्न सक्ने स्थितिहरू छैन हैन। र अब मापदण्डमा मैले कुरा गर्दाखेरि के भन्नुपर्छ भने, एउटा चाहिँ नि जुन आवश्यक व्यवस्था गर्ने भने चाहिँ उद्योगीहरूले त्यसलाई एकदम चुनौतीको रूपमा ल्याएको छ। चुनौती यो मानेमा कि कस्तो पनि त्यो व्यवस्थापन गर्ने गाह्रो छ सबै कुरा। त्यसको लागि एउटा चाहिँ तपाईँको के भन्छ बस्ने व्यवस्था गर्नु पर्यो, खुवाउने व्यवस्था गर्नु पर्यो। त्यो व्यवस्थापन एउटा ठुलो र चुनौतीपूर्ण हुने अवस्थाहरू छ। यसमा त अलिकति यो सङ्कटको बेलामा गरौँ सबैले हातेमालो भन्ने हिसाबले हो। यहाँले त अलिकति चुनौती भए पनि त्यसलाई सामना गरेर अगाडि बढ्न पर्ने हो नि। जस्तो कर्मचारी कामदारहरूको लागि व्यवस्थापनको लागि अमुक एउटा उद्योगको मजदुरहरू कुनै टाढा छन्, यो ठाउँमा छन् भनेदेखि त्यहाँबाट ल्याउनको लागि भनेर भेहिकल पास लियो भने आउन दिइहाल्ला। त्यस्तै गरी कच्चा पदार्थहरूको लागि पनि त यो नम्बरको गाडीबाट यो ठाउँबाट ल्याउने भनेपछि त रोक्दैन होला नि त। यहाँहरूको इनिसिएसन पनि अलिक कमी हो। होइन, यस्तो हो, हामीले त स्थानीय प्रशासनसँग यो विषयमा कुरा गरिरहेको छौँ। यहाँले सबभन्दा पहिला कुरा त मजदुरको व्यवस्थापन गर्ने भन्ने कुराहरू छन्। विभिन्न किसिमको उद्योगहरू छ। केही उद्योगहरू छ जसले चाहिँ मजदुरलाई त्यहीँ राखेर व्यवस्थापन गरिरहेको छ। ती उद्योगहरूलाई चाहिँ कमसेकम अर्को जिल्लाबाट ल्याउने व्यवस्था सरकारले चाहिँ पासको व्यवस्था गरिदियो भने, त्यहाँनिर चाहिँ सहजीकरण गरिदियो भने, भनौँ न समन्वय र समन्वय किन भनिरहेको छ भने अर्को जिल्लाबाट ल्याउनलाई यो जिल्लाको भनौँ न म चाहिँ नि क जिल्लामा छु भने ख जिल्लाबाट चाहिँ नि ल्याउन क जिल्लाले मात्र गरेर भएन। त्यसलाई ख जिल्ला चाहिँ समन्वय गरिदिनु पर्यो
होइन। ख जिल्लाले चाहिँ नि हामीले चाहिँ हामी उद्यमीहरूले चाहिँ नि यदि ख जिल्लाको चाहिँ नि प्रशासनलाई हामीले अनुरोध गऱ्यौँ भने त्यो कुरा मान्दैनन्, किन क जिल्लाको प्रशासनले कमसेकम हामीसँग चाहिँ नि अलिकति चाहिँ नि तपाईँको चाहिँ नि उनीहरूले रेस्पोन्स गर्न सक्छ, तर त्यो उद्योग भएको स्थल भएको हुनाले होइन, उद्योग स्थलको जिल्ला भएको हुनाले, तर ख जिल्लाले गर्न नसक्छ। त्यो ख जिल्लालाई समन्वय गर्न त स्थानीय प्रशासनले हामीलाई गरिदिनु पऱ्यो, क जिल्लाको प्रशासनले गरिदिनु पऱ्यो, त्यहाँनिर समन्वय भएको छैन होइन। अब सहजीकरण गरिदिनु पर्ने अवस्थाहरू छ, त्यो उद्योग अवस्थाहरू भइरहेको छ। आफैले आफ्नो प्रेमिसेसमै राखेर उनीहरूलाई बस्ने, खाने र काम गर्ने तिनवटै वातावरण बनाउन त यहाँहरू तयार हुनुहुन्छ। यस्तो छ कि यसमा छ नि चुनौतीपूर्ण छ, किनभने नि तपाईँको यो खाना खुवाउने व्यवस्थापन गर्ने भनेको पनि छ नि सजिलो काम चाहिँ होइन। यसलाई सिम्पली खाना ल्याएर पकाउने राख्ने भने जस्तो कुराहरू छ। वासस्थान गर्नलाई पनि उहाँहरूसँग पहिला त ठाउँ हुनु पऱ्यो नि त होइन। र चाहिँ नि यो कुरा चाहिँ अनि आएर तपाईँको यदि अन्य सरकारले अर्को कुरा के भन्छ, तपाईँसँग वासस्थान यदि ठाउँ छैन भन्यो भने नजिकैको चाहिँ सार्वजनिक स्थलमा अथवा चाहिँ नि स्कुलमा गएर व्यवस्थापन गर्ने भन्ने छ। त्यो व्यवस्थापन गर्ने भनेको पनि सजिलो छैन, चुनौतीपूर्ण छ। उद्यमी व्यवसायले त्यो व्यवस्थापन गर्न सक्दैन भन्ने किसिममा कुराहरू राखेको छ, अवस्था चाहिँ त्यो छ। अनि यहाँहरूले जस्तो कुनै भनौँ न अमुक उद्योग चलाउनको निम्ति मजदुरहरू ल्याउने एउटा कुरा भयो, अर्को चाहिँ कच्चा पदार्थको कुराहरू जुन हामीले चर्चा पनि गऱ्यौँ, त्यसमा स्थानीय प्रशासनसँगको एक आपसको समन्वय, यी कुराहरू गर्दै गर्दाखेरि समय नै पुगेन यी सबै थोक गर्नको लागि, समन्वय गर्नको लागि, नत्र सक्थ्यौँ भन्ने हो कि हतारमा आयो भने यहाँहरूसँग कुनै छलफल भएन यो विषयमा? होइन, यस्तो सबभन्दा अर्को कुरा भन्नुपर्ने यहाँले एकदम औल्याइदिनु भयो। वास्तविक चाहिँ के भने नि यो हाम्रो चाहिँ नि आमुख सङ्गठनहरूसँग, उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बरसँग यो उद्योग खोल्ने विषयमा सरकारले अलिकति छलफल गरे भए हामी सधैँ चाहिँ निजी क्षेत्रले के भन्छौँ भने नि सरकारले हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि समन्वय छलफलै गर्दैन भन्ने कुराहरू छ नि, स्टेक होल्डरसँग छलफल गर्नु पऱ्यो भन्ने कुरा बारम्बार उठाउँछौँ नि। अहिले फेरि उठाउनु पर्ने अवस्था आयो कि यदि हामीसँग चाहिँ यो चाहिँ छलफल गरे भए अगाडि खोल्नलाई चाहिँ के कसरी खोल्नुपर्छ भनेर छलफल गरे भए र साथै चाहिँ नि जिल्ला स्थानीय प्रशासनलाई चाहिँ नि जिल्ला स्थित उद्योग वाणिज्य सङ्घहरूसँग चाहिँ समन्वय गर्ने भन्ने किसिममा एउटा चाहिँ कमसेकम त्यहाँ चाहिँ नि जुन छ तपाईँको चाहिँ नि डाइरेक्टिभ्समा चाहिँ उल्लेख भइदिएको भए यसले धेरै सहज गर्थ्यो जस्तो लाग्छ। त्यसैले अहिले प्रशासनले आफ्नो हिसाबले मात्र र जुन चाहिँ नि भनौँ न अब उच्च स्तरीय चाहिँ संयन्त्रले भनौँ अथवा मन्त्री परिषदले निर्णय गरेको जे छ त्यो बाहेक त्योभन्दा बाहिर गएर चाहिँ उहाँहरूले चाहिँ कुनै किसिमको चाहिँ नि कुरा गर्ने स्थिति छैन। म एउटा इक्जाम्पल भन्छु, मैले चाहिँ नि केही व्यवसायहरू जिल्ला स्थित व्यवसायहरूसँग कुरा भइरहेछ, विशेष बोर्डरको जिल्लाहरूमा चाहिँ उद्योग चलाउन खोज्ने व्यवसायहरूलाई चाहिँ स्थानीय प्रशासनसँग कुरा राख्दाखेरि उहाँहरूले पासको चाहिँ नि लागि कुरामा चाहिँ के भन्नुभयो भने नि उहाँहरूले चाहिँ तपाईँको जुन छ यो अनलाइन चाहिँ नि तपाईँको के अरे अप्लाई गर्ने छ नि त्यहाँ चाहिँ नि गरेर तपाईँहरू लिनुहोस् न भन्ने किसिममा पनि कुरा भन्यो। किनभने हामीले चाहिँ अहिले यसरी चाहिँ नि एकैचोटि पास दिन सक्दैनौँ, त्यस हुनाले तपाईँहरू त्यहाँ गर्नुहोस् भन्यो। त्यो अनलाइन भनेको त विशेष व्यवस्था हो त्यो, त्यहाँनिर चाहिँ तपाईँको मेडिकल इमर्जेन्सिजहरू मलामी जानुपर्ने लगायतका अरू विभिन्न त्यहाँ त्यो तोकिएको इमर्जेन्सीहरू छ, त्यो बाहेक अरूलाई नदिने उद्योगका लागि चाहिँ स्पेसल व्यवस्था हुनु पर्यो, कुनै खालको ट्रिट हुनु पर्यो हुनुपर्छ। उद्योग खोल्ने र खोलाउने हो भने सञ्चालन होस् भन्ने चाहने हो भने उद्योगको लागि चाहिँ राम्रो नै छलफल गरेर होइन यसलाई चाहिँ कसरी चाहिँ नि गर्न सकिन्छ त हो निश्चय पनि स्वस्थ रहने र सुरक्षित स्वास्थ्य र सुरक्षाको मापदण्डहरूलाई चाहिँ नि कायम राखेर पालना गरेर नै त्यो उद्योग खोल्नलाई चाहिँ नि उद्यमी व्यवसायहरूको सङ्गठनहरूसँग छलफल गर्यो भने यसमा चाहिँ नि त्यो पछि चाहिँ समाधानका बाटाहरू निस्कन्छन्। ठिक छ, कति कुरा सङ्गठनहरू पनि धेरैवटा भए, आवाज धेरैवटा आयो, एउटै आएन धारणा, त्यो हुँदा कतिवटासँग डिल गर्ने भन्ने खालको आवाज पनि सरकारी लेभलबाट सरकारका प्रभावशाली मन्त्रीहरूबाटै बेला बेला आउने गर्छ। यो बेलामा पनि निजी क्षेत्रको यहाँले अघि उल्लेख गर्नुभएको जस्तै धेरैवटा संस्थाहरूले आफ्ना अवधारणा त दिए होलान्, तर साझा अवधारणा बनाएर यहाँहरूले दिनु भएन। अब यस्तो हो, साझा अवधारणाको कुरामा त हामीले सुझावहरू त दिइरहेछौँ होइन। अझै पनि मैले सुनिरहेको छु उद्योग मन्त्रालयमा मिटिङ हुँदैछ अहिले, हाम्रो चाहिँ आमुख सङ्गठनहरूलाई बोलाउनु भएको छ, त्यहाँ चाहिँ गइराख्नु भएको छ। तर यो कुरा अगाडि नै गरिदिए भए चाहिँ धेरै सजिलो हुन्थ्यो, पहिले छलफल गरेर चाहिँ यो चाहिँ नि घोषणा गरिदिए भए सजिलो हुन्थ्यो। आज तेस्रो दिन भयो, हामी चाहिँ कस्तो भने व्यवसायहरू उद्योग खोल्ने भनेको छ, उद्योग खोल्न सकिरहेको छैन, सबै व्यवसायहरू तपाईँको चाहिँ अप्ठ्यारोमा छ। अब कामदारहरू फ्याक्ट्री उद्योगमा आउन सकेका छैन, मजदुरहरू चाहिँ के अरे कर्मचारीहरू चाहिँ अफिस आउन सक्दैन, मजदुरहरू चाहिँ नि उद्योगमा आउन सकेका छैन। र अनि अर्को एउटा कुरा के पनि छ भने पक्ष तपाईँको धेरै जस्तो उद्योगहरू हाम्रो चाहिँ जिल्ला स्थित छ, काठमाडौँ वरिपरिमा चाहिँ उद्योगहरू कम छ। त नि त्यस हुनाले चाहिँ यहाँ ती सबैका चाहिँ नि
चाहिँ तपाईँको चाहिँ हेड अफिस काठमाडौँमा छ र काठमाडौँमा हेड अफिस नचलाइकन उद्योग पनि त्यहाँ चलाउनलाई चाहिँ नि त्यति सजिलो हुँदैन। त्यसैले हेड अफिसमा पनि काठमाडौँ पनि आवत जावतलाई चाहिँ नि सहुलियत चाहिँ नि एउटा किसिमको छ नि सुविधा हुनुपर्ने अवस्थाहरू चाहिँ टु दि पोइन्ट जाउँ त ठ्याक्कै उद्योग अब सुचारू भयो भन्ने स्थिति बनाउनको निम्ति खोल्नको लागि 1 2 3 मा के गरिदिनु पर्छ? अब एउटा चाहिँ नि 1 2 3 मा भन्दाखेरि सबभन्दा पहिला चाहिँ नि सुरक्षा जिल्ला स्थित छ नि प्रशासनबाट चाहिँ नि तपाईँको समन्वय र चाहिँ नि सहजीकरण गरिदिनु पर्यो भन्ने कुरा एउटा कुरा हो होइन। यो वासस्थानको कुरा चाहिँ नि यो व्यवस्था गर्न चाहिँ नि सबैलाई गाह्रो भनिरहेछ, सजिलो छैन भन्ने कुराहरू गरिरहेछ। यसमा सम्भव नभएको भन्ने कुरा व्यवसायहरू सबैको धेरैको छ, किनभने नि ठुलाहरूले सक्लान् अरूले सक्दैन भन्ने किसिमका कुराहरू आइरहेछ। त्यसनाले यो नसक्ने कुरामा चाहिँ यसमा चाहिँ नि अब कसरी यसलाई चाहिँ नि आउने जाने व्यवस्था गरिदिने हो कि भन्ने किसिममा चाहिँ जानुपर्ने कुराहरू हुन्छ होइन। त्यो बाहेक चाहिँ नि र अनि अर्को कुरा उद्योगले जारी गरेको पास छ नि त्यसलाई चाहिँ नि तपाईँको मान्यता दिने भइदियो भने कमसे आते जाते हुन्छ होइन। त्योबाट चाहिँ नि कमसेकम काममा सहजीकरण हुन्छ। यहाँले भन्नुभयो नै जस्तो कच्चा पदार्थ ल्याउने र चाहिँ नि र बजारसम्म लाने कुरामा त केही हदसम्म सजिलो गरेको छ चाहिँ नि। जस्तो तपाईँको ढुवानीका साधनहरूलाई केही हदसम्म दिएको सरकारले खोलिदिइसकेको अवस्था छ, त्यहाँ चाहिँ बाधा विरोध भएको चाहिँ अवस्था चाहिँ छैन। अब अलिकति यो निर्माण क्षेत्रको पनि हेरौँ, अरू क्षेत्र पनि जस्तो परियोजनाहरू अगाडि बढाउने लगायतको कुराहरूमा पनि सहजीकरण गर्ने भनेर भनिएका छ। त्यसका कच्चा पदार्थहरू ल्याउने कति कामहरू त भइरहेको पनि देखिया छ अहिले। त्यो कुरामा चाहिँ व्यवसायीहरूको इनिसिएसन अब कतिको छ? व्यवसायी त यो त गर्न तयार छ है, तर एउटा चाहिँ निर्माणको क्षेत्रको कुरा गर्नुभयो यहाँले होइन। एउटा के समस्या छ भने कस्तो चाहिँ समस्या भोगिरहेछ भने निर्माण व्यवसायीहरूले तपाईँको चाहिँ नि एउटा जिल्लाबाट तराईको जिल्लाबाट भनौँ न अलि चाहिँ मध्य पहाडी जिल्लामा चाहिँ नि जस्तै स्याङ्जामा चाहिँ नि तपाईँको चाहिँ नि मजदुरहरू लिएर गएको थियो, त्यहाँ 15 दिनको क्वारेन्टाइनमा राखिदियो अब होइन। अब त्यहाँ चाहिँ नि एक हिसाबले चाहिँ क्वारेन्टाइनमा राख्नै पर्ने भयो भने त्यसलाई चाहिँ नि राम्ररी जाँच गरेर विधि पुऱ्याएर भनौँ न कि चाहिँ तपाईँको टेस्टै गरेर त्यो गरेर चाहिँ राखिदियो हुन्थ्यो। सिधा आएछ बाहिर जिल्लाबाट आयो नसाथ चाहिँ नि यिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने किसिममा क्वारेन्टाइनमा 15 दिनमा राख्दियो। फेरि सतर्कता पनि त जरुरी, सतर्कता जरुरी छ निश्चय पनि। अर्को कुरा स्थानीय एउटा कुरा यहाँनिर भन्नै पर्छ कि स्थानीयको पनि ले पनि यहाँ सहयोग गर्नुपर्ने अवस्था देखेको छु। स्थानीयले पनि कोही आयो भने नयाँ मान्छे आयो भने ल क्वारेन्टाइनमा जाऊ भन्ने किसिममा त्यो कुराहरू छ। त्यसरी गर्दाखेरि त क्वारेन्टाइनमा बस्नुपर्ने यदि त्यो अवस्थामा सतर्कता निश्चय पनि गर्नुपर्ने हुन्छ। आज चाहिँ नि यहाँले मलाई चाहिँ यो रोग सार्नुहुन्छ कि मैले यहाँलाई सार्छु भन्ने चाहिँ नि थाहा छैन, यो कसैलाई पनि थाहा छैन। किनभने नि त्यसनाले सबै सतर्कता हुनु नै पर्छ निश्चय पनि होइन। तर चाहिँ नि यो चाहिँ नि क्वारेन्टाइन भनेर 15 दिनको क्वारेन्टाइनको हिसाबले सुरु भयो भने अब अहिले चलाउने भनेको उद्योग त अबको 20 दिन 25 दिन पछि चल्छ। भनेपछि अब निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ, जसको यहाँ चाहिँ उद्योग समितिको सभापति उता चाहिँ केन्द्रीय सदस्य पनि, यो हिसाबले हेर्दाखेरि अब यो उद्योग व्यवसाय निर्माणका काम यी सबै कुराहरू अलिकति चलायमान नगरिकन शिथिल अर्थतन्त्रलाई गतिशील तुल्याउन सकिँदैन। यहाँहरूको अवधारणामा अब कसरी अगाडि बढ्नुपर्छ? अब यस्तो छ, पहिला त भनौँ न हामी चाहिँ 45 दिनको लकडाउनमा बस्यौँ। त्यो पछि केही अलिकति सरकारले चाहिँ उद्योग व्यवसाय केही मतलब केही क्षेत्रलाई खोल्ने भनेर 44वटा चाहिँ नि क्षेत्रलाई खोल्ने भन्ने किसिममा जुन अगाडि आयो, त्यसले गर्दा निश्चय पनि चाहिँ यो जनमानसमा रक्त सञ्चार भएको छ। जनमानसमा पनि अब त 5 गतेदेखि हामीलाई पनि खोल्छ कि भन्ने किसिमको भएको छ। र तर अब नभए चाहिँ क्रमबद्ध रूपमा बिस्तारै खोल्दै जान्छ, यसको चाहिँ नि रिस्कलाई चाहिँ नि तपाईँको एसेस गरेर जान्छ भन्ने किसिममा एउटा रक्त सञ्चार भएको अवस्थाहरू छ होइन। अब उद्योग व्यवसायहरू खोल्दै जाँदाखेरि अब हिजोको दिनमा हामी चाहिँ बन्द हुँदाखेरि यसमा चाहिँ नि के कति असर पर्यो भनेको हामीले चाहिँ नि के चाहिँ आकलनहरू गरेको अवस्थाहरू छ। अब खोल्दै जाँदा जस्तो के आकलन गरेको भन्ने कुरा जस्तो हाम्रो फिक्स कस्टहरू, ब्याजहरू लगायतका चाहिँ खर्चहरू चाहिँ यो खर्चहरू चाहिँ हाम्रो चाहिँ भनौँ न झन्डै 2 महिना 45 दिन राहत भनेर पनि त ल्यायो नि। जस्तो ब्याज तिर्ने, किस्ता तिर्ने यी कुराहरूमा चाहिँ अवधि थप गरिदिने, केही छुट दिने समयमै तिर्यो भन्ने खालका कुराहरू पनि, त्यो राहत प्याकेजलाई चाहिँ यहाँहरूले कुन ढङ्गले दिनु? त्यो त एकदमै प्रारम्भिक राहत हो त्यो होइन। त्यो एउटा चाहिँ कस्तो भने हामी घर बसिरहेको बेलामा हामीलाई कन्फिडेन्स एउटा डेभलप गरिदिया हो। कमसेकम त्यसबाट चिन्ता लिएर अब यस्तो चाहिँ नि स्वास्थ्यको जोखिम चाहिँ नि को अवस्थामा चाहिँ मनमा चाहिँ नि गाँजेर बसिरहेको अवस्थामा सबैले चाहिँ नि त्यसमा चाहिँ कमसेकम तिमीहरू निश्चिन्त हो, सरकारले राम्रै हो, त्यो स्वागतयोग्य नै कुरा हो। चाहिँ अहिले चाहिँ ब्याज तिर्नु पर्दैन, किस्ता तिर्नलाई पनि तपाईँको चाहिँ नि पर सारिएको छ, लगायत चाहिँ नि तपाईँको अब
भनौँ न अरू चाहिँ नि करहरू पनि तिर्नलाई चाहिँ अहिले तिर्नुपर्ने करहरू चाहिँ नि सारिएको छ भन्ने निश्चय पनि त्यो स्वागत कुरा हो। तर त्यो चाहिँ नि एकदमै प्रिमिटिभ स्टेज हो, स्टार्टिङ स्टेज हो। त्योभन्दा धेरै कुरा गर्नुपर्ने अवस्था अब के गर्नुपर्छ? अब सबभन्दा कुरा अब चुनौती आउने के त भन्दाखेरि सबभन्दा व्यवसायलाई तरलताको अभाव हुँदैछ। त्यो तरलताको लागि व्यवस्थापन कसरी गर्ने भन्ने किसिममा सरकारले सबभन्दा हेर्नुपर्ने जरुरी छ हैन। त्यसको लागि चाहिँ नि हामी चाहिँ सरकारसँग तरलताको लागि चाहिँ नि सहयोग गरिदियोस् भन्ने कुरा पहिलो कुरा हो हैन। हामीलाई चाहिँ नि सफ्ट लोन दियोस् भन्ने कुराहरू हो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि के अरे सफ्ट लोन हामीले मागिरहेछौँ भन्यो भने अर्को चाहिँ हामीलाई चाहिँ नि तपाईँको रिफाइनेन्सिङको कुराहरू गरिरहेछौँ हामीले होइन। पुनर्कर्जा दिनु पऱ्यो भन्ने कुराहरू र पुनर्कर्जाबाट चाहिँ हामी चाहिँ के भने नि कमसेकम हामीलाई जुन हामीले तरलताको अभाव छ त्यसबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू हाम्रो कुराहरू होइन। त्यस्तै चाहिँ नि अब हाम्रो अहिले मैले कुरा डिफर पेमेन्टको कुराहरू गरेँ होइन तपाईँको। र अनि अब जस्तो एसएमइजहरू सबभन्दा असर परेको छ, तिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि सरकारले चाहिँ संरक्षण गरिदिनु पऱ्यो भन्ने कुरा हामीले कुराहरू राख्यौँ होइन। त्यसको लागि सरकारले चाहिँ नि तपाईँको चाहिँ नि फन्ड चाहिँ नि व्यवस्था गरिदियोस् जसले गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ अलि एसएमइजलाई सजिलो होस्, भोलि यिनीहरूले सबभन्दा चाहिँ नि असर पर्ने क्षेत्रलाई चाहिँ नि सजिलो होस् भन्ने कुरा हामीले मागिरहेछौँ होइन। जस्तो टुरिज्म सेक्टरको लागि हामीले चाहिँ नि लङ टर्म फाइनेन्सिङको हिसाबले चाहिँ नि गरिदिनुपर्छ भन्ने कुराहरू गरेका छौँ। जस्तै ब्याङ्कले चाहिँ नि अहिले चाहिँ नि यदि लोन समयमा तिर्न सकेन वाटलिस्टमा हुने कुराहरू त्यसलाई चाहिँ नि अलिकति त्यसको व्यवस्थालाई चाहिँ 2 वर्ष वाटलिस्टमा राख्नेलाई 5 वर्ष 7 वर्ष गरिदियोस् भन्ने किसिममा हामीले कुराहरू राखेका छौँ। त्यस्तै चाहिँ नि जस्तो विद्युतको कुराहरू अहिले विद्युत उद्योग चलेको छैन, डिमान्ड शुल्क घटोस् होइन। र चाहिँ नि तपाईँको चाहिँ नि अहिले नचलेको अवस्थामा डिमान्ड शुल्क घटोस्, कमसेकम अर्को केही महिना चाहिँ डिमान्ड शुल्क नलगाओस्। साथै चाहिँ नि अब हाम्रो उद्योग देशमा चाहिँ नि के भने नि विद्युतमा चाहिँ हामी आफै चाहिँ नि एउटा सेल्फ सफिसियन्ट हुँदैछौँ भनौँ न। हाम्रो उत्पादन आफै चाहिँ नि अब हामीलाई नै बढी हुने अवस्थाहरू छ भने यो अवस्थामा कुनै पनि मुलुकले चाहिँ नि कुन सेल्फ सफिसियन्ट हुन्छ त्यसबाट चाहिँ नि त्यहाँको चाहिँ नि इन्डस्ट्रीलाई र इकोनोमीलाई चाहिँ नि एक्सेल गर्नलाई चाहिँ नि त्यसलाई चाहिँ प्रयोग गर्छ। हुन त उद्यमी व्यवसायी भनेको निजी क्षेत्र जसले लगानी गरेको हुन्छ प्रतिफलकै लागि र व्यवसायको प्राण नै हो नाफा भनेको। तर यो सङ्कटको बेलामा पनि निजी क्षेत्रले चाहिँ आफ्नो फाइदा बढी हेरेर सुझाव दियो भन्ने आरोप पनि यहाँहरूलाई लाग्ने गरेको छ नि। अब यो हामी के भन्छौँ भने नि यो हामीलाई फाइदा सुविधा हेऱ्यो भन्ने कुरा चाहिँ आरोप चाहिँ आइरहेछ। तर हामीलाई चाहिँ अहिले चाहिँ बचाइदेऊ भने हो कि वास्तविक अहिलेको परिस्थितिमा तपाईँको झन्डै चाहिँ नि 6 लाख तपाईँको चाहिँ एसएमइजहरू चाहिँ नि असर पर्ने भन्ने किसिममा चाहिँ नि कुराहरू आइरहेछ होइन। तिनीहरू चाहिँ नि आइदर चाहिँ नि त्यो बन्द भएर जान्छ अथवा तिनीहरू अहिलेको भन्दा डाउन साइजमा भएर जान्छ अथवा चाहिँ नि गरिरहेको व्यवसायबाट पलायन भएर नयाँ व्यवसाय खोजेर हिँड्नुपर्ने हुन्छ र तिनीहरूलाई बचाउनु। अर्को कुरा 10 लाखको रोजगारीलाई चाहिँ असर पर्ने कुराहरू छ यही मुलुकमा र चाहिँ बाहिरबाट आउने चाहिँ नि तपाईँको चाहिँ नि झन्डै 5 देखि 10 लाख चाहिँ नि फर्कने चाहिँ नि हाम्रो युवा शक्ति जुन छ बाहिर विदेशमा गएको छ उहाँहरू फर्केर चाहिँ त्यो असर पर्ने कुराहरू आइरहेछ। तिनीहरूलाई भोलि जोगाउनलाई पनि होइन तिनीहरूलाई रोजगारी दिइराख्नलाई र अर्को कुरा पक्ष पनि थप्नुपर्छ। वार्षिक हाम्रो चाहिँ नि 4 देखि 5 लाख चाहिँ नि वर्कफोर्स चाहिँ नि हाम्रो चाहिँ नि श्रम बजारमा आइरहेछ। तिनीहरूलाई पनि त रोजगारी दिनुपर्ने छ नि त। अहिले भएको इन्डस्ट्री डाइ भयो भने सुकेर गयो भने सङ्कुचन भयो भने भोलि त्यो क्षेत्रलाई रोजगारी कसरी दिने भन्ने कुरा चुनौती हुन्छ। रोजगारी दिने हो कुरा। अर्को कुरा चाहिँ नि उसले व्यवसायीहरूले तपाईँको चाहिँ नि आम्दानी गरेर भनौँ न नाफा कमाएर सरकारलाई राजस्व दिएको छ। तपाईँको नाफामा मात्र राजस्व होइन तपाईँको आयातमा राजस्व सरकारले पाइरहेछ र व्यवसाय विविधीकरण भएर व्यवसाय जुन चाहिँ नि यत्रो ठुलो हुन गयो। हामी एकछिनलाई भनौँ 48 सालमा खुला बजार अर्थतन्त्रभन्दा अगाडि हाम्रो इकोनोमी कत्रो थियो र आज चाहिँ हाम्रो इकोनोमी जुन हिसाबमा एक्सप्यान्ड भएको छ त्यो एक्सप्यान्ड भएको इकोनोमी यदि खुम्च्यो भने सरकारको राजस्व गुमाउँछ, रोजगारी गुमाउँछ। यो सबै अवस्थाबाट चाहिँ हामी उस नहौँ। हामी चाहिँ बिरामी व्यवसायीहरू चाहिँ भनौँ न यो व्यवसायी क्षेत्र चाहिँ नि बिमारी नहोस् अथवा लङ्गडो नहोस्। त्यही सरकारले चाहिँ यसमा चाहिँ नि यो बेला चाहिँ सहयोग गर्नुपर्छ भनेर माग गरेका कुराहरू हो यो।
त्यसैले यसलाई चाहिँ अलिकति बजेट माग्यो भन्ने भन्दा पनि यसमा चाहिँ नि संरक्षण गर्दै बचाइदेऊ भने हो, ताकि सरकारलाई भोलि हामीले हिजोको दिनमा जसरी चाहिँ राजस्वमा सहयोग गर्न सकिरहेको थियौँ, रोजगारीमा सहयोग गरिरहेको छौँ, व्यवसाय विविधीकरणमा सहयोग गरिरहेको छौँ देशलाई, त्यो चाहिँ नि निरन्तरता रहोस् भन्ने कुरा गर्नु पर्यो। अब अलिकति बजेटको तयारी पनि हुँदैछ, जस्तो प्री बजेट छलफलदेखि लिएर अरू धेरै कुराहरू बाहिर जुन ढङ्गले हुन्थ्यो गत वर्षहरूमा, यो वर्ष लकडाउन र त्यसका मापदण्डका कारणले पनि त्यति धेरै नभए पनि संसदमा त सुरु भइसकेको छ। सरकारले सिद्धान्त र प्राथमिकता बजेटका प्रस्तुत गरिसक्नु भएको छ अर्थमन्त्रीले, र त्यसमा छलफल पनि हुँदैछ। अब नीति तथा कार्यक्रम बजेटको तयारी त्यो ढङ्गले बढिरहेछ र सिद्धान्त र प्राथमिकतामा नै अर्थमन्त्रीले व्यक्त गर्नुभएको छ कि अब सामाजिक न्याय सहितको आर्थिक समृद्धिमा अघि बढ्नको निम्ति यो सामाजिक सुरक्षा सहितको रोजगारीको कुरालाई उच्च प्राथमिकतामा, अनि यो कोरोना कहरका बीच हामी गुज्रँदै गर्दाखेरि स्वास्थ्य सुरक्षाको कुरा र निजी क्षेत्रको पुनरुत्थान त्यसलाई एकदमै महत्त्व दिएर भनिएको छ। यो गर्दै गर्दाखेरि निजी क्षेत्रको पुनरुत्थान सहितका बुँदाहरू आइराख्दाखेरि यो सिद्धान्त र प्राथमिकतालाई यहाँहरूले कसरी हेर्नु भएको छ? यहाँहरूको निश्चय पनि जुन सरकारबाट व्यक्त भएको छ होइन, त्यो कुराहरू राम्रै हो। अर्थमन्त्रीज्यूले जुन भन्नुभयो त्यो कुरा राम्रै हो, निजी क्षेत्रलाई चाहिँ नि प्राथमिकता दिन्छौँ भनेर भन्नुभएको छ। तर हामीले महसुस गरेको विगतमा चाहिँ प्राथमिकता छैन कि भएन कि, सोच्ने दृष्टिकोण, हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण भएन कि भन्ने कुरा बारम्बार हाम्रो गुनासोहरू हो। र चाहिँ नि निजी क्षेत्रसँग चाहिँ नि छलफल भनौँ न, यो स्टेक होल्डरसँग चाहिँ प्रपरली छलफल चाहिँ नभएको अवस्थाहरू चाहिँ बारम्बार बुझ्दै आएको, त्यो मात्र समस्या कुरा हो। अर्को कुरा त सरकारले जुन भनेको छ सिद्धान्त रूपमा चाहिँ भनेका कुराहरू होइन, त्यो कुरामा त हाम्रो विमति हुने कुरा छैन, सैद्धान्तिक हिसाबले हामी सहमत छौँ। र अलिकति व्यावहारिक कुरा पनि गरौँ न। यहाँले पनि भन्नुभयो कि लाखौँ युवाहरू बाहिरबाट फर्कन चाहिरहेका छन् यो कोरोना कहरकै कारणले, रोजगारीमा गएकाहरू। त्यस्तै गरी श्रम बजारमा पनि वर्षेनी करिब 5 लाखसम्म युवाहरू थपिँदै गर्छन् र साबिकैहरू पनि कतिको रोजगारी गुम्ला कि भन्ने त्रास पनि कायमै छ यो बिचमा। यो हुँदै गर्दाखेरि अब रोजगारी सिर्जनाकै लागि सरकारले एउटा पुनरुत्थानको प्याकेज ल्याउँछु त भनेको छ, केही न केही त ल्याउला, त्यो अपेक्षा पनि गरौँ। यहाँहरूको अवधारणा चाहिँ के छ? के कार्यक्रम आउनुपर्छ कि रोजगारी त्यो लार्ज स्केलमा सिर्जना हुन सकोस्? अब यो चाहिँ सबभन्दा कुरा चाहिँ के छ भने नि, यहाँनिर अब हाम्रो चाहिँ नि अहिले तत्कालै गर्न सकिने भनेको के कुरा भन्दा के छ, विषयवस्तु छ भन्दा कृषिमा चाहिँ हामीले विशेष गर्न सक्छौँ जस्तो लाग्छ। जुन कृषि क्षेत्रको जुन 27% चाहिँ नि तपाईँको चाहिँ नि कन्ट्रिब्युसन छ, त्यो चाहिँ नि तपाईँको त्यो क्षेत्र चाहिँ नि अलिकति हामी मेन्टेन गर्न सक्छौँ होइन। 27% को योगदान भएको चाहिँ नि जुन क्षेत्र छ त्यसलाई हामी चाहिँ नि मेन्टेन गर्न सक्छौँ र त्यसलाई अझ अगाडि बढाउन सक्ने अवस्थाहरू देखिन्छ। किन हाम्रा चाहिँ नि हामी सुन्छौँ हाम्रा चाहिँ नि जमिनहरू चाहिँ नि गाउँ-गाउँतिर होइन चाहिँ नि तपाईँको जमिनहरू बाँझो छन्, त्यसको लागि गर्न सक्ने युवा जनशक्ति छैन, नभए हुनाले काम खेतहरू बाँझो छ भन्ने कुराहरू छ। तिनीहरूलाई चाहिँ नि हामी तपाईँको चाहिँ नि अब चाहिँ नि उपयोगमा ल्याउन सक्छौँ, त्यसलाई कृषि क्षेत्रमा केही गर्न सक्छौँ जस्तो लाग्छ। कृषि क्षेत्रमा गर्नलाई सबभन्दा कुरा कृषि क्षेत्रमा एउटा अलिकति आधुनिकीकरण गर्नुपर्ने छ। हिजोको दिनमा चाहिँ नि जुन भइरहेको तपाईँको के अरे निर्वाहमुखी कन्ट्याक्ट फार्मिङदेखि लिएर धेरै कुराहरू ल्याउँछु भन्दा निर्वाहमुखी कृषि छ नि, त्यसबाट चाहिँ नि हामी आधुनिकीकरणतिर आउनुपर्छ। तपाईँको कृषिलाई व्यवसायीकरण गर्नुपर्छ होइन, तपाईँलाई कृषिलाई यान्त्रिकरण गर्नुपर्छ, त्योबाट चाहिँ अगाडि बढाउनु पर्ने एउटा अवस्थाहरू छ। अर्को यसमा पनि निजी क्षेत्रको अलिकति अवधारणा मात्रै आयो क्या, यो गर्नुपर्छ भन्ने सैद्धान्तिक मात्रै, त्यो खालको लार्ज स्केलमा लगानी गर्न किन सकिरहेको छैन? अब यस्तो छ, लार्ज स्केलमा गर्नलाई कस्तो भने नि हाम्रो चाहिँ नि जग्गा जमिनहरू एकदम खण्डीकरण छ होइन, चाक्लाबन्दी गर्नु पऱ्यो जमिनलाई चाहिँ नि तपाईँको चाहिँ नि ठुलो चाहिँ उसमा हुनु पऱ्यो। कन्ट्र्याक्ट फार्मिङको कुराहरू आइरहेको छ, त्यसको लागि त अलिक ठुलो चाहियो नि तपाईँको होइन, जमिनहरू लार्ज ठुलोमा चाहियो, त्यसको लागि प्रोत्साहन हुनु पऱ्यो। त्यसनाले सरकारले चाहिँ ल्यान्ड पुलिङ गर्ने हो कि, अब ल्यान्ड पुलिङ गरेर चाहिँ सरकारले ठुलो ल्यान्डहरू बनाएर त्यसलाई चाहिँ दिने हो कि चाहिँ सरकारसँग भएको जग्गा जमिनहरू चाहिँ भाडामा दिनलाई चाहिँ केही चाहिँ नि कन्सेप्टहरू आएको छ, ऐन त आयो जस्तो लाग्छ, तर त्यसलाई चाहिँ नियमावली बनाएर अगाडि लानुपर्ने कुराहरू हो कि। अब अनि एउटा कुरा कृषिमा चाहिँ एउटा कुरा के भन्छु भने यदि चाहिँ यो व्यवसायीकरण गरेर अगाडि लाने हो भने मलाई लागेको चाहिँ कुरा के हो भने नि, जस्तो हामीले कृषि आयमा चाहिँ नि तपाईँको ट्याक्स चाहिँ छैन, आयकर छैन, अब चाहिँ व्यवसायिक कृषि आयमा पनि त्यो जेरो गर्नुपर्ने हो कि, त्यसले गर्दाखेरि कमसेकम सर्टेन इयर्सलाई चाहिँ अट्र्याक्सन गर्ने हो कि ठुलो रूपमा खेती गर्नलाई, त्यो कुराहरू छ। अर्को कुरा हामीले जडीबुटीको क्षेत्र
वन जङ्गललाई हामीले उपयोग गरेका छैनौँ। हाम्रो वन जङ्गल हरियो वन नेपालको धन भनेका छौँ, तर त्यो क्षेत्र हामीले चाहिँ प्रयोग भएको छैन। वनलाई चाहिँ नि तपाईँको इभन हामी अरबौँको काठ चाहिँ आयात भइरहेको देखिन्छ। वनलाई कसरी, हरियो वन चाहिँ नेपालको धनलाई चाहिँ कसरी चाहिँ कायम राखेर वातावरणलाई चाहिँ जोगाउने हिसाबले हामीले त्यो वनको चाहिँ काठजन्य चाहिँ साधनहरूलाई पनि युज गर्न सक्छौँ कि हामी त्यो हेर्नु पर्यो होइन। त्यो कुरा छ भने जडीबुटीको पनि अर्बौं रुपियाँको बाहिरबाट आयात भइरहेछ, मैले अघि नै भने होइन। त्यस्तै जडीबुटीको चाहिँ नि तपाईँको चाहिँ नि उपयोग यहाँ चाहिँ नि जडीबुटीहरू अहिले भन्दाखेरि के छ भने एउटा तथ्यले के देखाउँछ भने पछिल्लो तथ्य हेर्दाखेरि 2 अरबको चाहिँ नि जडीबुटी हामी निकास गर्छौँ। झन्डै चाहिँ नि 2.5 अरबदेखि 3 अरबको चाहिँ नि तपाईँको चाहिँ आयुर्वेदिक औषधि हामी आयात गरेर आएको अवस्थाहरू छ। हाम्रा जडीबुटीहरू जुन पनि गएको छन् त्यो चाहिँ नि मतलब तपाईँको के भन्छ बेसिक उसमा गएको छ, त्यो चाहिँ नि प्रशोधित छैन। तपाईँको त्यसलाई प्रशोधित गरेर चाहिँ नि पठाउन चाहिँ नि त्यो किसिममा चाहिँ नि अलिकति प्रोत्साहन गर्नुपर्ने हो कि त्यो बिचको खाडल पोर्ने त निजी क्षेत्रले हो नि। निजी क्षेत्रले निश्चय पनि पुर्ने हो। त्यसको लागि पनि सरकारले चाहिँ जुन छ यो अहिले कृषिमा र यो जडीबुटीहरूमा चाहिँ गर्नको लागि चाहिँ तयारी वस्तु कच्चा वस्तुको बिचको चाहिँ जुन ट्याक्सको रिजिम छ नि त्यसबाट अब प्रोटेक्सन गरिनुपर्छ। एटलिस्ट चाहिँ के भन्छ यहीँ चाहिँ उत्पादन हुने किसिममा, यहीँ उत्पादन हुनलाई सजिलो हुने किसिमले ट्याक्स रिजिमबाट पनि प्रोटेक्सन गर्नुपर्छ। त्यो पनि आवश्यक छ, त्यो सरकारले गर्नुपर्छ भन्छु। र हामी यो कुराकानीको अन्त्यमा नै छौँ। समग्रमा आगामी दिनहरू कस्तो देख्नु भएको छ कि अर्थतन्त्रको लागि समग्र निजी क्षेत्रले कुन रूपमा लिन्छ? अब आगामी दिन चाहिँ नि एकदमै चुनौतीपूर्ण छ है हाम्रो लागि। म आफैलाई भन्दा पनि सम्पूर्ण व्यवसायीहरूले अब खोल्ने भन्दाखेरि खोल्न सकिरहेको छैन। अहिले अघि नै मैले भने होइन, तपाईँको सहजीकरण सम्बन्धितताको चाहिँ नि अभाव देखिया छ र सरकारले तोकेको मापदण्डहरू पुरा गर्न नसकिने अवस्थाहरू छ। एउटा कुरा चाहिँ के पनि भन्नुपर्छ भने सरकारले तोकेको मापदण्डमा चाहिँ नि यदि चाहिँ नि कुनै चाहिँ नि उसलाई अहिलेको हामीले चाहिँ नि सुरक्षाका चाहिँ नि स्वास्थ्य र सुरक्षाका चाहिँ नि जुन चाहिँ नि मापदण्डहरू अवलम्बन गर्दा गर्दै कसैलाई कोरोना लागेमा अहिले भएको चाहिँ ऐनीको व्यवस्था अनुसार तपाईँको चाहिँ नि तपाईँले चाहिँ के भन्छ व्यवसायीले त्यो चाहिँ नि उसलाई चाहिँ नि क्षतिपूर्ति दिनु बेहोर्नु पर्ने व्यवस्थाहरू छ। त्यो कुराबाट चाहिँ अब वेबर पाउनुपर्छ होइन। हुन त सरकारका निकायहरूबाट चाहिँ नि यसलाई चाहिँ नि सरकारले बेहोर्छ भनेको छ, कोरोनाको सबैको उपचार सरकारले गर्ने भनेर भनेको छ निश्चय पनि। तर यो अवस्थामा ऐनमा भएको व्यवस्थाबाट भोलि अन्य व्याख्या नहोस् भन्ने कुराहरू एउटा परिस्थिति छ। विशेष अवस्थामा त विशेष कुरा नै विशेष कुरा हुन्छ, तर त्यो लिखित रूपमा हुनु पर्यो भने भोलि चाहिँ त्यसलाई चाहिँ समय कालान्तरमा गएर त्योबाट चाहिँ फेरि चाहिँ व्यवसायीले समस्या भोग्न नपरोस् भनेर लिखित रूपमा आउनुपर्छ भन्ने कुराहरू एउटा। अनि ब्याज दरको कुरामा निश्चय पनि ब्याज दर चाहिँ घट्नु नै पर्छ। त्यो चाहिँ एकदम हामीले 5% आउनुपर्छ भनेका छौँ। राज्यलाई हामीले सरकारलाई पनि भनौँ अथवा चाहिँ राष्ट्र ब्याङ्कलाई पनि त्यसको उपायहरूको बारेमा हामीले भनेका छौँ। जस्तो CLR चाहिँ निबाट तपाईँको के अरे रेपोबाट हुन सक्ने कुराहरू, तपाईँको डिपोजिटको चाहिँ घटाउने कुराहरू, तपाईँको अर्को कुरा चाहिँ स्प्रेड दरमा घटाउने कुराहरू लगायत राष्ट्र ब्याङ्कसँगै भएका सेन्ट्रल ब्याङ्कले गर्न सक्ने टुल्सहरू युज गरेर त्यसलाई चाहिँ घटाउन सकिन्छ। त्यो कुरामा चाहिँ नि गरिदिनुपर्छ, नभए चुनौतीपूर्ण हुन्छ। किन व्यवसायहरू झन्डै चाहिँ 60 दिन के अरे 55 दिन बन्दै छ होइन, 50 दिन बन्द भयो अहिले। त्यो भनेको तपाईँको झन्डै चाहिँ 15 देखि 20% को चाहिँ नि तपाईँको प्रोडक्सन लस गरेको छ। तपाईँको 15 दिन 20% को कस्ट चाहिँ भएको छ। र भोलि खुल्दाखेरि पनि के चुनौती छ भने चुनौती के हो भने तपाईँको यसको क्षतिपूर्ति समेत हुने गरी त्यो होइन, त्यति मात्र कुरा छैन, त्यति कुरा मात्र कुरा छैन। अब तपाईँको चुनौती के छ भने तपाईँको के अरे तपाईँको सप्लाई चेन म्यानेजमेन्टको कुरा पनि छ। नेपाल मात्र खुलेर भएन, इन्डिया पनि राम्ररी खुल्नु पर्यो। र मेटेरियल ल्याउने हाम्रो उद्योगहरू धेरै जस्तो चाहिँ कच्चा पदार्थ इन्डियामा आश्रित छ, कच्चा पदार्थ आउनु पर्यो। अझै अरू विश्वसँग पनि छ यो लिङ्केज। र तपाईँको सप्लाई चेन म्यानेजमेन्ट कुरा गर्दाखेरि वर्ल्ड वाइड चाहिँ ट्रान्सपोर्टेसन चल्नु पर्यो होइन, तपाईँको जहाजहरू पानी जहाज चल्नु पर्यो, ट्रान्सपोर्टहरू चल्नु पर्यो। त्यो नचलेको अवस्थाले गर्दाखेरि पनि हाम्रो उद्योगहरू पूर्ण क्षमतामा चल्न नसक्ने अवस्था छ। एउटा पक्ष हो भने अर्को पक्ष अब बजार कसरी हुन्छ त होइन, बजारका चुनौतीहरू छन्। डिमान्ड कति हुन्छ, डिमान्ड के हुन्छ भन्ने कुराहरू त्यो पनि चुनौतीपूर्ण अवस्था हो। त्यसले गर्दा उद्योग के क्षमतामा चल्छ भन्ने कुरा अनिश्चितताहरू त धेरै छ नि। यी अनिश्चितताहरूको कारणले गर्दाखेरि अहिले चाहिँ व्यवसायलाई संरक्षण गर्नुपर्छ। तर सरकारसँग अहिले मागेको के हो भने नि हामीलाई चाहिँ विभिन्न उसमा चाहिँ तपाईँको यो बेसिक स्पेसली अर्थ मन्त्रालयको चाहिँ पदाधिकारी के भन्नुहुन्छ भने नि र यो ट्याक्सको अर्थ मन्त्रालयको पदाधिकारीहरू हामी त तपाईँहरूको लगानी बिनाको चाहिँ नि हामी चाहिँ उसो होइन स्टेक होल्डर हौँ भन्छ। अब स्टेक होल्डरले हिजोको दिनमा चाहिँ नि तपाईँ लगानी बिना चाहिँ नि त जहिले पनि चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँको
दिइरहेछ नि त, नाफा दिइरहेछ भन्यो भने अब चाहिँ घाटा हुने अवस्थामा, मर्का परेको अवस्थामा चाहिँ स्टेक होल्डरलाई स्टेक होल्डर भएको हिसाबले त यहाँ दिनु पनि पर्यो नि त। त्यसैले सरकारले चाहिँ एउटा विन विन सिचुएसनमा हुनु पर्यो के भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सधैँ माग हो यो, होइन। त्यसकारण चाहिँ नि के हो भने अब सरकारले चाहिँ नि हामी के भन्छौँ भने नि सरकार चाहिँ नि मालिक भएर पनि होइन, आदेश मात्र दिने किसिममा र यो गर यो नगर, यसो दिन्छु र यसो दिन्न मात्र भनेर सोच्नु भएन। अब भगवान् भएर पनि भएन सरकार भन्छु, किनभने नि भगवान्लाई चाहिँ यो केही कुरा राख्यो भने भगवान्ले सुन्न त सुन्छ, लामो समय लाग्छ भन्छ, जसले गर्दा निर्णय चाहिँ ढिलो हुँदाखेरि चाहिँ सब चिज बिग्रिसकेको हुन्छ। तर सहकारी त्यसनाले अभिभावकत्व पनि ग्रहण गर्नु पर्यो। ल स्टेक होल्डर भएको हुनाले आफूलाई चाहिँ हिजोको दिनमा चाहिँ आफूलाई दिइरहेकोलाई अब मेरो पनि दायित्व हो, मेरो पनि पालो हो भनेर मैले पनि अब चाहिँ नि यिनीहरूलाई अप्ठ्यारो परेको बेला सहयोग गर्नुपर्छ। र चाहिँ नि समग्र यो त फेरि के हो भने नि यो त मुलुकलाई नै निकास दिने कुरा हो। खालि हामी चाहिँ व्यवसायलाई दिएर हामी व्यवसाय बिग्रिएर अरू सबै राम्रो बन्छ भने त केही छैन हाम्रो, होइन। देश राम्रो बन्छ भने। समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। यहाँहरूले पनि बोलाएर आफ्नो स्टुडियोमा बोलाएर AP1 टेलिभिजनले जुन आफ्नो यो अहिले कोरोनाको कहरको बेला आर्थिक क्षेत्रमा परेको असरहरू र चाहिँ बजेटको लागि चाहिँ केही सुझावहरूको लागि यहाँले जुन बोल्ने चाहिँ मौका दिनुभयो, यसको लागि यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। र दर्शकहरू, एफी टक टाइमका लागि हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिका सभापति अञ्जन श्रेष्ठ। एफी टक टाइमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्ते।